सबैजनालाई जय मसीह। प्रार्थनाको लागि विशेष धन्यवाद हुन्छ। र पहिलो विशेष गरी मण्डलीलाई मैले पहिला सूचना दिएको थिएँ, आजको हप्तादेखि फेरि हामी नयाँ विषयमा प्रवेश गर्नेछौँ भनेर। तर सुरुमा म यहाँहरूसँग क्षमा मागिकन, हामीले विशेष गरी गएको हप्तामा जुन विषयहरूलाई निरन्तरता दिइराखेका थियौँ, अनि त्यही विषय जुन चाहिँ विषयलाई म याद गर्दै गर्दाखेरि चाहिँ म आफूलाई धेरै आशिष मिलेको कुराहरू थियो, अनि सम्भवतः त्यसैलाई निरन्तरता दिने र आउने म हप्तादेखि सम्भवतः हामी नयाँ विषयमा प्रवेश गर्नेछौँ भन्न मलाई मन लाग्यो। त्यसकारण मैले भनेअनुसार म आफैले थोरै परिवर्तन गरिकन फेरि त्यही विषयलाई चाहिँ निरन्तरता दिने गइराखेको छ आज। र आज हाम्रो विषय त्यही छ है, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू पलाइनेछन्। अनि यसमा हामी अझै गएर प्रभुको वचनहरू मनन गर्दा धेरै आशिषका कुराहरू रहेछ। त्यही भएकोले म जति यसमा समय बिताउँदै थिएँ अनि पाएका आशिषहरू उत्साहहरू र अहिले हाम्रो मण्डलीको परिस्थिति हेर्दा अनि आवश्यक कुरा पनि भएको कारणले गर्दाखेरि मैले त्यही वचनलाई निरन्तर लिने भनेको छु। हुन्छ, तपाईँहरूले अब हामी वचन स्लाइडमा यहाँहरूले हेर्न सक्नुहुनेछ। हुन्छ, फेरि पनि हामी सबैजनाले एकचोटि भन्न यो वचनलाई हामीले पाठ गरौँ सँगै है। आउनुहोस्, हामी एक दुई तिन भन्नेछौँ अनि हामी सबैजनाले पाठ गरौँ। एक दुई तिन, धन्य शान्ति मेल मिलाप गराउनेहरू, किनभने परमेश्वरले तिनीहरूलाई आफ्नो पुत्र भन्नुहुनेछ। यहाँहरूसँग भएको बाइबलमा अलिकति फरक होला, तर यो पुरानो संस्करणमा चाहिँ भनेको छ, किनभने परमेश्वरले तिनीहरूलाई आफ्नो पुत्र भन्नुहुनेछ। जसरी येशु ख्रीष्टलाई परमेश्वरले पुत्र भनिकन सम्बोधन गर्नुभयो, त्यति मात्र होइन, तर आज यिनी मेरा पुत्र, प्रिय पुत्र हुन् जसद्वारा म एकदमै प्रसन्न छु भनेर भन्नुभयो। र प्रमे आज साँच्चै नै येशूले पनि त्यही पुत्रको जिम्मेवारी चाहिँ पितासँग आज साँच्चै नै पुरा गर्नुभयो। र जुन चाहिँ पुत्रको जिम्मेवारी पुरा गर्दा उहाँले गरेको यात्राहरू हामीले याद गर्दै थियौँ है। त्यो पुत्रको जिम्मेवारी पुरा गर्न आज सजिलो थिएन, तर त्यही पुत्रको जिम्मेवारी पुरा गर्दै आज साँच्चै नै उहाँ क्रुसमा टाङ्गिँदा त्यो अन्तिम बेला पनि उहाँले भन्दै हुनुहुन्थ्यो, इलोई इलोई लामा सबक्खानी, होइन, हे परमेश्वर, हे परमेश्वर, किन मलाई आज, हे पिता मलाई किन मलाई आज त्याग्नु हुँदैछ। पुत्र भइकन पिताको इच्छा पुरा गर्नको निम्ति आज त्यतिसम्म आज पुत्रले गर्नु परेको थियो। अनि जुन चाहिँ पुत्रद्वारा चाहिँ आज येशु ख्रीष्ट अति प्रसन्न आज हुनुभयो, ताकि त्यही प्रसन्नता बाट मिलेको उपहार चाहिँ आज येशु ख्रीष्टले तपाईँले आज हामीलाई दिनुभएको छ। अनि जुन चाहिँ कुरा चाहिँ आज हामीले सित्तैमा आज विश्वासद्वारा उहाँको अनुग्रहबाट पाएका छौँ भन्ने कुरालाई गएको समयमा पनि हाम्रो एलर्जीले यहाँ माझमा आशिष पारिदिनु भएको थियो। आउनुहोस्, अब हामी आजको यही वचन अन्तर्गत यहाँहरूलाई गएको समयदेखि यही विषयमा आज साँच्चै नै विभिन्न प्रश्नहरूमा चाहिँ यसो ध्यान दिनको लागि चाहिँ हामीले प्रयास गरेका थियौँ। अनि आउनुहोस्, फेरि पनि तिनै प्रश्नहरूलाई दोहोऱ्याएर हामी आज यो विशेष गरी यो शीर्षकलाई चाहिँ अन्त्य गर्नेछौँ। मिलाप र शान्तिमा हुनु भनेको के हो है? मिलाप र शान्तिमा नहुनु भनेको के हो? किन हामी मिलाप र शान्तिमा रहनु पर्दछ? मिलाप र शान्तिमा नरहँदा के हुन्छ? मिलाप र शान्तिमा रहन हामीले के गर्नुपर्दछ? अनि यस्तै विषयहरूलाई हामीले विशेष गरी गएको पाँच छ हप्तामा हामीले ध्यान दिने कोसिस गऱ्यौँ। र यो प्रश्न किन यहाँहरूलाई मैले फेरि पनि दिँदैछु भन्दाखेरि, जबसम्म तपाईँहरू आफैले आफैलाई आज यो प्रश्न सोधिरहनुहुन्न, अब त्यतिकै त यो प्रश्नहरू आउँदैन, तर जब परिस्थिति हाम्रो अब अवस्था राई पर्दो रहेछ अनि त्यतिखेर हामी आफैले आफूलाई प्रश्न गर्दो रहेछौँ है। जब हामी अशान्तिमा हुन्छौँ अनि हामीलाई जब शान्तिको चाहना हुन्छ अनि त्यस पछाडि चाहिँ हामीलाई होइन मलाई किन यस्तो होइन मेरो आज किन मलाई म हाम्रो परिवारमा जस्तो भइराखेको छ भन्ने कुराहरू आउँदो रहेछ। अनि अब त्यही बेलामा सोधिने प्रश्न चाहिँ हामीले अगाडिदेखि नै सोधेर फेरि त्यसको तयारीमा हामी छौँ भनेदेखि
सम्भवतः हामी कतिचोटि त्यस्तो परिस्थितिमा हुँदैनौँ र त्यस्तो परिस्थितिमा हुँदाखेरि पनि हामीलाई चाहिँ परमेश्वरले उहाँको जिम्मेवारी पुरा गर्ने उहाँको पुत्रहरू बनाउनु भएको रहेछ है, उहाँको पुत्रहरू हामीलाई बनाउनु भएको रहेछ। अनि यो विषयलाई म यहाँहरूको माझमा सरस्वती आज राख्नेछु है। पहिलो प्रश्न थियो र यो प्रश्नको उत्तर तपाईँहरूले पहिला पाइसक्नु भएको छ र यसलाई दोहोऱ्याउने प्रयास, मिलाप र शान्तिमा हुनु भनेको के हो, यसलाई हामीले परिभाषाको रूपमा हेरेको थियौँ होइन। मिलाप र शान्तिमा हुनु भनेको हामीमा झै झगडा या द्वन्द्व नहुनु हो के, त्यति मात्रै हो हामीले हेर्दै थियौँ। तर त्योभन्दा पनि बढ्दा जब मैले उदाहरण तपाईँहरूलाई दिँदै थिएँ अदनको बगैँचा, जहाँ आज परमेश्वरले मा आज आदम र हवालाई पहिलोचोटि सृष्टि गरिकन त्यो ठाउँमा राख्नु भएको थियो, जाने लि आज कुनै कुराको पनि अभाव थिएन, सबै कुराहरूको उपभोग गर्ने आज साँच्चै नै अधिकार चाहिँ विशेष गरी आदम र हवालाई थियो र त्यहाँनिर परमेश्वरसँगै आज उनीहरू रहन सक्दथे है। अनि आज त्यो अति आज शान्ति अनि आनन्दले भरिएको त्यो माहौल वातावरण चाहिँ हामीले त्यहाँ देख्दछौँ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो मिलापमा त्यो शान्तिमा आज रहनको निम्ति उहाँकै स्वरूप अनि प्रतिरूपमा हामी बनाएकाहरू रहेछौँ। त्यस कारण शान्ति र मिलापमा हुनु भनेको के हो भनिकन भन्दाखेरि परमेश्वरीय स्वभाव धारण गर्नु, यानि कि परमेश्वर जस्तै आज हुनु, किनकि परमेश्वरले चाहिँ हामीलाई उहाँकै स्वभाव अनि उहाँकै प्रतिरूपमा हामीलाई बनाउनु भएको छ है। त्यस कारण शान्ति अनि मेलमिलाप जुन चाहिँ हुने आज स्वभाव चाहिँ आज हामीमा हुनु भनेको आज साँच्चै नै परमेश्वर जस्तै आज हामी, तपाईँहरूको सबैजनालाई थाहा छ यदि कोही मानिस आज त्यस्तो खालको स्वभावको छ यदि भनेदेखि, जुन चाहिँ मानिसको स्वभावले कहिले पनि एउटा आज समूहमा द्वन्द्व ल्याउँदैन भनेदेखि त्यो कति आशिषको हुन्छ। त्यस कारण तपाईँले आज हामीलाई चाहिँ परमेश्वरले आज त्यस्तै हुनको निम्ति चाहिँ आज यस्तो अशान्ति अनि द्वन्द्वले भरिएको एउटा साँच्चै नै व्यक्तित्वबाट, द्वन्द्वले भरिएको एउटा परिवारबाट, द्वन्द्वले भरिएको एउटा समाजबाट, द्वन्द्वले भरिएको एउटा देशमा चाहिँ परमेश्वरले तपाईँले आज हामीलाई उहाँको पुत्र हुने अधिकार दिनुभएको रहेछ, उहाँको पुत्र हुनलाई आज हामीलाई चाहिँ चुन्नु भएको रहेछ। त्यस कारण आज शान्तिमा हुनु भनेको चाहिँ हामी स्वभावैले पनि आज साँच्चै नै परमेश्वरको स्वभाव धारण गरेको, किनकि हामी जन्मिँदै आज हामीलाई चाहिँ परमेश्वरले नै आफ्नै स्वरूप भन्ने स्वभावमा चाहिँ निर्माण गर्नुभएको छ। अनि मैले भन्दै थिएँ है परमेश्वरको जीवित उपस्थितिमा रहनु, अनि यो चाहिँ कहिले होइन, धेरैचोटि हामी विश्वासीहरू चाहिँ आज साँच्चै त्यो जीवित उपस्थिति भनेको चाहिँ हामी मण्डलीमा गएर परमेश्वरको आराधना गर्ने एउटा समयमा मात्रै हो जस्तो हामीलाई कतिचोटि भावनात्मक रूपमा त्यस्तो खालको अनुभूति हुन्छ। अनि त्यही बेलामा चाहिँ साँच्चै नै हामीले कतिचोटि हामी आफैले हाम्रो हृदय खोलेर हामीसँग प्रभुको कुरा प्रभुसँग हामीले हाम्रो कुरा राखिराखेका हुन्छौँ। अनि हामीले साँच्चै नै अघि पनि हामी गीत गाउँदा भन्दै थियौँ पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, किनकि यदि पवित्र आत्मा आउनु भयो भनेदेखि हामी त्यहाँ पवित्र आत्माको उपस्थिति अनुभूति गर्दछौँ र जुन चाहिँ उपस्थिति चाहिँ एकदमै भिन्न हुँदछ है, एकदमै भिन्न हुँदछ। अनि त्यही उपस्थितिमा रहिरहनु पाएँ भन्ने खालको चाहनाहरू हुँदछ। तर प्रियहरू परमेश्वरको जीवित उपस्थिति भनेको त्यो आधा घन्टा मात्रै होइन रहेछ। तर तपाईँ अनि आज हामी परमेश्वरका पुत्रहरू हौँ भनेदेखि हामी पुत्रलाई परमेश्वरको उपस्थितिमा सधैँ रहनको निम्ति परमेश्वरले चाहिँ आज हामीलाई बनाउनु भएको रहेछ। जुन चाहिँ कुरा चाहिँ तपाईँले अदनकै बगैँचामा हेर्नु हुँदाखेरि त्यहाँनिर आदम अनि हवालाई त्यही आज साँच्चै नै अधिकार दिएको थियो अनि त्यही आज बाथरूमहरू दिएको थियो जहाँ उनीहरू आज परमेश्वरको उपस्थितिमा जतिखेर पनि हुन सक्दथे है। त्यस कारण शान्तिमा हुनु भनेको चाहिँ आज परमेश्वरको उपस्थितिमा आज मण्डलीमा आराधनाको समय आधा घन्टासम्म मात्रै हुनु भन्ने होइन रहेछ। तर त्यो चाहिँ हामी आफैले आफूलाई परमेश्वरसँगको एउटा यस्तो सम्बन्धमा हामी स्वभावमा अनि आचरणमा आज हामी बदलिएको हुनु पर्यो ताकि हामी जतिखेर पनि आज साँच्चै नै परमेश्वर जोसँग आज हामी भएको जस्तो या परमेश्वर हामी नै हुनुभएको जस्तो या कतिजना मानिसहरूको निम्ति त आज हामी नै एउटा परमेश्वरको रूपमा आज रूपमा आज देखिने जस्तो आज हुने हुनु पर्दो रहेछ। त्यस कारण शान्ति अनि मेलमिलाप भन्ने चिज चाहिँ आज साँच्चै नै हामीले गर्ने नभइकन हामी स्वभावले हुने यो यस्तो चिज रहेछ भन्ने कुरा चाहिँ हामीले हेर्दै थियौँ है। अनि परमेश्वरको यो अन्तिम लक्ष्य हो
है अहिले तपाईं अनि हामी द्वन्द्वमा छौं तर परमेश्वरले चाहिँ तपाईं अनि हामीलाई प्रतिज्ञा गर्नु भएको छ र उहाँले भन्नुहुन्छ तिमीहरू निराश नहो म तिमीहरूको निम्ति ठाउँ तयार गर्न गइराखेको छु जहाँ म तिमीलाई फेरि लिन आउनेछु र आज साँच्चै त्यो ठाउँ जहाँ प्रभुले लानुहुनेछ त्यहाँ के हुनेछ शान्ति जहाँ हामी परमेश्वरको जीवित उपस्थितिमा प्रभुसँगै बात मार्ने आज हुन सक्दछौँ अनि गएको त्योभन्दा अगाडिको हामीले पदमा हामीले हेरेको थियौँ त्यहाँ भनिएको छ शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले के गर्नेछन् परमेश्वरलाई देख्नेछन् भनेर भनिएको छ होइन त्यसकारण परमेश्वरको अन्तिम लक्ष्य चाहिँ उहाँले हामीलाई पुत्र बनाउनु भएको छ ताकि बच्चे गएर उहाँले हामीलाई उहाँसँगै आज साँच्चै नै रहने अधिकार दिनुहुनेछ जहाँ हामी उहाँलाई आज देख्नेछौँ र जहाँ हामीलाई शान्ति हुनेछ जुन शान्ति चाहिँ आज हामीले संसारमा पाए जस्तो होइन शान्ति अनि मेलमिलापमा भने यो बाइबलीय सिद्धान्त जुन चाहिँ कुरा चाहिँ हामीले यहाँ हेर्दैछौँ अनि आज यहाँनिर हुन्छ शान्ति अनि मेलमिलापमा हुन्छ मैले यहाँ मिनिमाइज गर्नु पर्दैन हुन्छ शान्ति र मेल शान्ति र मिलाप र शान्तिमा नहुनु भनेको चाहिँ के हो है मिलाप र शान्तिमा नहुनु भनेको के हो अनि यसलाई चाहिँ आज हामीले बाइबलमा हामी हेरौँ अनि तपाईँहरूले मत्ती 5:22 हामीले हेऱ्यौँ भनेदेखि कसैले पढिदिन सक्नुहुन्छ है 21:22 पद भन्नुहोस् तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो तैँले हत्या नगर्नु जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ 22 तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ र त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ अनि हामीले अघि अर्को प्रश्न यहाँहरूको माझमा हामीले गरेको थियौँ र त्यो प्रश्न चाहिँ थियो मिलाप र शान्तिमा नहुनु भनेको के हो है हामी स्वभावैले पनि आज शान्तिको प्रति मिलापको एउटा स्रोत अनि साधनहरू हौ तर आज हामीमा नै यदि त्यो छैन भनेदेखि त्यो कतिखेर आज साँच्चै नै त्यस्तो कुरा चाहिँ आज त्यो त्यो अनुग्रहको एउटा माध्यम चाहिँ हामी कतिखेर हुन सक्दैन रहेछौँ र बाइबलले आज हामी मानिस जातिको कमजोरीलाई आज येशू ख्रीष्टले यहाँ चिरफार गरिकन भनिदिनु भएको छ र उहाँले भन्नुहुँदछ 5:22 यदि यहाँनिर उहाँले जोड दिएर भन्दै हुनुहुन्छ तर म तिमीहरूलाई भन्दछु है त्यहाँ तर म तिमीहरूलाई भन्दछु जुन येशू जसले चाहिँ एउटा अधिकारमा यो शिक्षा दिँदै हुनुहुन्छ जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ भने त्यो दण्डको योग्य हुनेछ जब तपाईँ अनि आज हामीमा आज कोही भाइसँग क्रोध छ है रिस छ भनेदेखि स्वभावले पनि हामी हामीमा शान्ति हुँदैन र हामी शान्तिको एउटा माध्यम मिलापको माध्यम चाहिँ हामी कसैको निम्ति पनि बन्न सक्दैनौँ किनकि त्यो क्रोधले चाहिँ आज हामीलाई जलाउँछ र त्यसले जलाउँछ मात्रै होइन त्यसले चाहिँ धेरै कुराहरू भत्ता ढुङ्ग पनि पार्न सक्दो रहेछ है अनि अर्को हामीले 5:23 हेऱ्यौँ भनेदेखि त्यहाँनिर भनिएको छ है यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने भनेको छ है त्यसकारण यदि तिम्रो भाइको हृदयमा यदि केही छ भन्ने कुरा चाहिँ तिमीहरूलाई याद भयो भने आज हामीलाई शान्ति हुँदैन है अहिले म यहाँ छु तर आज साँच्चै नै जो म तपाईँहरूको माझमा छु र तपाईँहरूसँग साँच्चै नै मेरो कुनै न किसिमको एउटा सम्बन्ध छ र त्यही सम्बन्ध राख्दा मैले कतिजनाको चित्त दुखाएको हुन सक्छु मलाई थाहा छ यदि भनेदेखि म आफै कहिले पनि चयनमा हुन सक्दिनँ किन आज साँच्चै नै त्यो फलना व्यक्ति मसँग आज बोल्दैन किन आज त्यो फलना व्यक्तिले बोल्दाखेरि अलिकति के भए जस्तो आज साँच्चै नै छ त्यहाँ जब आज त्यस्तो कुराहरूले भरिएको तपाईँ आज हामी छौँ भनेदेखि हामी एउटा शान्ति अनि मिलापको आज माध्यम बन्न सक्दैन रहेछौँ अनि परमेश्वर येशू ख्रीष्टले हामीलाई आज साँच्चै नै
जसरी उहाँले भन्नुभएको छ धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू पलाइनेछन्। त्यसकारण आज त्यो छोराहरू पलाइनको निम्ति आज साँच्चै नै विशेष गरी ध्यान दिनुपर्ने व्यवहारिक कुराहरूको बारेमा अझै अरू खण्डहरूमा धेरै आज शिक्षाहरू दिइराखिदिनु भएको छ। अनि आज यही यहीँनिर यो एकदमै महत्त्वपूर्ण पाठहरू भएको कारणले गर्दा मैले छुट्याउन नहुने जस्तो महसुस भएकोले मैले आज दोहोऱ्याएर भन्दैछु। र यो विशेष गरी भाइको हृदयमा यदि केही छ भन्ने कुरा चाहिँ यदि तपाईँ अनि हामीलाई कुनै न कुनै कारणले गर्दा यसो आत्मबोध भयो भनेदेखि हामीलाई आज बाइबल आज परमेश्वरले चाहिँ के भन्नुभएको छ हामीले विचार गर्नुपर्ने रहेछ। अनि यसलाई म अहिले हामी यहाँ पहिलो प्रश्नको उत्तर मात्रै हेर्दैछौँ र त्यसकारण म यसलाई अझै विस्तृत रूपमा अहिले जाँदिनँ। र शान्तिमा नहुनु भनेको चाहिँ साँच्चै नै भाइको विरुद्ध भाइको हृदयमा चाहिँ हाम्रो विरुद्ध केही हुनु भन्ने कुराहरू जब हामीलाई थाहा हुन्छ अनि हामीलाई शान्ति हुँदैन। अनि तेस्रो मत्ती 6:38 हेऱ्यौँ भनेदेखि त्यहाँनिर तपाईँहरूले त्यहाँनिर कसैले पढिदिन सक्नुहुन्छ? यहाँहरू कतिजनाले छक्का पर्नु होला मत्ती 6:38 त छैन भनेर, किनभने छैन 5:38 भन्नु खोजेको त्यहाँ 6 भएको रहेछ। यहाँ चाहिँ यसरी लेखेको छ, तिमीहरूले सुनेका छौ यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। अनि यो यो जुन चाहिँ कोटेसनमा छ, अनि यो आँखाको बदला आँखा र दाँतको बदला दाँत जुन व्यवस्थाका कुराहरू हो, अनि जुन चाहिँ कुरा के को आधारमा दिएको थियो भन्दाखेरि चाहिँ एकदमै बदलाको एउटा बदलाको रूपमा जस्तो। र यहाँनिर यसु ख्रीष्टले यो प्रसङ्ग निकालेर अनि त्यस पछाडि फेरि पनि त्यहाँ बारम्बार दोहोऱ्याएको शब्द छ। अघि पनि मैले तपाईँहरूलाई भन्दै थिएँ, तर म तिमीहरूलाई भन्दछु है, तपाईँले 28 हेर्नुभयो भने पनि त्यहाँ यसु ख्रीष्टले भनेको छ तर म तिमीहरूलाई भन्दछु। र यहाँनिर 39 पनि हामीले हेऱ्यौँ भने यसु ख्रीष्टले भन्नुभएको छ तर म तिमीहरूलाई भन्दछु। 32 हेर्नुभयो भने त्यहाँ यसु ख्रीष्टले भन्नुभएको छ तर म तिमीहरूलाई भन्दछु। ताकि यसु ख्रीष्ट जसले एउटा अधिकार प्रयोग गरेर उहाँले चाहिँ आज नयाँ करारको नयाँ आज जुन चाहिँ भोजन अनि व्यवस्था चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ। अनि यो जुन चाहिँ 38 हेऱ्यौँ यो चाहिँ विशेष गरी पुरानो स्वभाव अनुसार मानिसहरूमा भएको कुराहरू हो। र यो जुन चाहिँ कुराले के जनाउँदैछ भन्दाखेरि चाहिँ आज कसैको विरुद्धमा बदलाको भावना। अनि यदि यदि यो छ भने पनि यो चाहिँ यसले चाहिँ के ल्याउँछ, हामीमा द्वन्द ल्याउँछ, हामीमा शान्ति हुँदैन। अनि त्यसको विरुद्धमा चाहिँ यसु ख्रीष्टले आज हामीलाई व्यवहारिक शिक्षा आज दिनुभएको छ। त्यसकारण तपाईँहरूले यही मात्रै आज यहाँ यो यो समय बुझ्नुहोस् है, हामीमा शान्ति अनि आज मिलाप आज हामीमा नहुनु भनेको चाहिँ हामीमा क्रोध हुनु हो, हामी भेमा हामी र हाम्रो विरुद्धमा आज साँच्चै अन्य मानिसहरू हुनु हो, र हाम्रो हामीले चाहिँ कसैको विरुद्धमा हामीमा चाहिँ बदलाको भावना पनि आज रोइरहनु हो। अनि अर्को मत्ती 6:43 मत्ती 6:43 होइन यो 5:43 हो, र त्यहाँनिर पनि छ। यहाँनिर हेर्नुभयो भनेदेखि यहाँ यसरी भनेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। फेरि त्यहाँनिर पनि यसु ख्रीष्टले भन्नुहुन्छ तर म तिमीहरूलाई भन्दछु है। त्यसकारण अब हामीमा पनि यदि घृणा छ भनेदेखि त्यो घृणाले पनि हामी आफैलाई आज द्वन्द ल्याउँछ। हामी मण्डलीमा छौँ अनि आज साँच्चै नै हाम्रो मण्डलीमा हामी विभिन्न व्याकरणबाट आएका छौँ हो, हामीलाई कतिवटा कतिजनाको आज कुराहरू मन पर्दैन। अनि जब हामीलाई मन नपर्ने धेरै कारणहरू हुन्छन् है, सायद कसैको अनुहार, कसैले लगाएको लुगा या कसैको बोली, अनि जुन चाहिँ कुरा चाहिँ जब छ हो हामी स्वभावले यसरी बनिएका छौँ, कतिवटा मन पर्दैन अनि खालको घृणा आज हामीमा छ। जब त्यो छ जुन चाहिँ कुराले चाहिँ हामीलाई कसैप्रति पनि नजिक हुनलाई आज साँच्चै नै हौसला प्रेरणा हामी आफूलाई मिल्दैन। अनि आज त्यही कारणले गर्दा कतिचोटि आज कतिजना मानिसहरूसँग अलग्याएर हामी आफूलाई आज राख्ने बानी हुन्छ। अनि यो स्वभावले आज साँच्चै नै ममा थियो र अझै पनि कतिचोटि आज ममा छ, जसको कारणले गर्दाखेरि म अझै पनि म आफूलाई यहाँ लाग्छ म शान्ति अनि मिलापको एउटा कारक एउटा माध्यम बन्न सकिरहेको छु है, शान्ति अनि मिलापको कारक बन्न सकिरहेको छु। प्रियहरू, आज विशेष गरी घृणाका कारणहरू धेरै छन् जुन चाहिँ तपाईँहरूलाई मैले यो उत्साह दिन चाहन्छु, ताकि आज हामीमा
एउटा शान्ति अनि मिलापको निम्ति जुन माध्यम बनिन्छ भन्दाखेरि आज हामीले जाँचिकन हामीले आज साँच्चै पुरा गर्नुपर्ने जिम्मेवारी पुरा नगरेर एउटा पश्चाताप गर्ने हामीलाई परिवर्तन हुने एउटा समय अनि चुनौतीपूर्ण एउटा समय चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ र हामीलाई आज साँच्चै परमेश्वरले आह्वान गरिराख्नु भएको छ ताकि तिमीहरू चाहिँ परमेश्वरतर्फ फर्क आफ्नो आज साँच्चै हृदयलाई फर्काऊ तर जुन चाहिँ अब हृदयलाई हामीले हेऱ्यौँ भनेदेखि आज हाम्रो हृदय क्रोधले भरिएको छ आज हृदयमा आज साँच्चै नै अरू भए अरू आज साँच्चै नै प्रति हामीसँग रिसिभी छ अरूप्रति बदलाका कुराहरूले भरिएका छन् अरूको घृणा र अन्तिम यहाँ सातको एकमा हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर भनिएको छ हामीले अरूलाई आज दोषी ठहराउने स्वभाव हो जहाँनिर येशु ख्रीष्टले सातको एकमा भनेको छ अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ है तर हामीमा यति बिघ्न आज साँच्चै नै हाम्रो हृदय चाहिँ दोषले भरिएको छ र हामी हाम्रो त्यही दोषपूर्ण आज हृदयले हामीले अरूहरूलाई पनि आज दोषी नै देख्दछौँ अनि यो चाहिँ यस्तो चिज हो ताकि हामी वास्तवमा भन्यो भने हृदयमा टुटेकोहरू हौँ हाम्रो टुटेको अवस्थाहरू छ त्यही भएकोले हामी आफै कसरी हामीभित्र भएको कुराहरू मिलाउन र मिलाएर राख्न सकेका छैनौँ त्यस कारण हामीले अरूलाई पनि मिलाउन सक्दैनौँ तर आज त्यस्तैहरूलाई परमेश्वरले चुनेर चाहिँ मिलाप र शान्तिको प्रतीक अनि एउटा माध्यम परमेश्वरले चाहिँ बनाउनको लागि तपाईँले आज हामीलाई चुन्नु भएको रहेछ र जब हामीले स्वभावैले पनि परमेश्वरको जिम्मेवारी पुरा गर्नेहरू हुन्छौँ भनेदेखि परमेश्वरले तिनीहरूलाई भन्नुभएको छ तिनीहरू चाहिँ परमेश्वरका छोराहरू भलाइने छन् है त्यसकारण मिलाप र शान्तिमा नहुनु भनेको चाहिँ यो कुराहरू रहेछ र अझै पनि यो वचनहरूलाई तपाईँले यो रात अक्षरमा लेखेका वचनहरूलाई पढिकन फेरि पनि बारम्बार आज मनन गरिकन अनि हामी आफैले आफूलाई जाँचौँ ताकि हाम्रो हृदयहरू चाहिँ के कस्तो कुराहरूले भरिएको छ है के कतिवटा कुराहरूले भरिएको छ जब जब म आफैलाई जब विचार गर्छु अनि आज यिनै कुराले गर्दाखेरि हामीलाई आज साँच्चै नै प्रभुको अघि हामीले हाम्रो हृदय फटाएर जानुपर्ने आज हामीले आज शोक गर्नुपर्ने अनि हामी आफूलाई नम्र पुर्याउनु बनाउनु पर्ने धेरैवटा कारणहरू रहेछ प्रियहरू विशेष गरी मण्डलीलाई परमेश्वर जसले यो आह्वान गरिराख्नु भएको छ र आज यही कुरा महसुस गर्नको निम्ति हामीले प्रार्थना साथ धेरै अभियानहरू आज चलाइसक्यौँ चलाइ पनि राखेका छौँ र यो अभियानभित्र स्वभावले पनि तपाईँहरू कतिजना नियमित सहभागी हुनुहुन्छ तर आज तपाईँको शरीर मात्रै होइन तर आज परमेश्वरले चाहिँ अरू केही चाहेको छैन तर तपाईँ आज हाम्रो हृदय चाहिँ आज साँच्चै नै कस्तो छ अनि जुन चाहिँ हृदय चाहिँ आज प्रभुको अगाडि हामीलाई फटाएर आज परमेश्वरको इच्छा बमोजिम उहाँको आशिषको माध्यमहरू आज बनिनुपर्ने साँचो पुत्र अनि पुत्रत्वको आज साँच्चै नै उदाहरणहरू चाहिँ आज हामीले दिनै आज हामी हुनुपर्ने रहेछ प्रियहरू अर्को प्रश्न हामी हेरौँ किन हामी मिलाप र शान्तिमा रहनु पर्दछ है यदि हामीले साँच्चै यो जिम्मेवारी पुरा गरेनौँ भनेदेखि के हुन्छ विशेष गरी मत्ती 6:13-16 हेर्नुभयो भनेदेखि यहाँनिर पनि मत्ती 5:13-16 हेर्नुभयो भनेदेखि त्यहाँनिर लेखिएको छ कसैले पढिदिनुहोस् 13-14 तिमीहरू पृथ्वीका नुन हो तर नुनको स्वाद गयो भने त्यो कसले केले फेरि नुनिलो पार्ने र त्यो त बहिर फालिन र मानिसका खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैन पनि तिमीहरू संसारको ज्योति हो डाँडामा बसालिएको सार लुक्न सक्दैन जब यो जुन चाहिँ हामीले ध्यान दिइराखेको यो जुन चाहिँ वचन छ अनि त्यस पछाडि अब व्यवहारिक कुराहरू बताउनलाई अनि आज यसरी सुरु गर्नुभएको छ र तिमीहरू चाहिँ के हो आज पृथ्वीका नुन हौ र नुनको आज स्वभाव भनेको नै आज साँच्चै नै सबै कुरामा आज साँच्चै नै मिल्नु अनि आफ्नो अस्तित्व चाहिँ आफ्नो नुनिलोपन चाहिँ आज देखाउन सक्ने हुनु अनि अर्को यहाँ बत्तीको कुरा गरिएको छ साँच्चै नै बत्ती भनेको त्यो उज्यालो अनि जसलाई चाहिँ केमा राखिन्छ डाँडामा राखिन्छ जसको कारणले गर्दा उज्यालो चाहिँ चारैतिर फैलियोस् भनिकन है
त्यसकारण यो शान्ति अनि मेलमिलापमा आज किन हामी चाहिँ रहनु पर्दछ त भन्दाखेरि, अघि मैले तपाईँहरूलाई भन्दै थिएँ शान्ति भन्नु नै आज जुन चाहिँ परमेश्वरको एउटा स्वभाव हो र जुन चाहिँ स्वभावमै तपाईँ हामी आज बनिएका थियौँ अनि जुन चाहिँ स्वभावमा आज स्वभावकोले नियन्त्रण गरेको त्यो माहौल भनेको यस्तो हुन्छ जहाँ कुनै कुरा पनि अभाव हुँदैन, सबै कुराहरूको आज त्यहाँनिर सबै कुराहरूको उपभोग गर्न सक्ने आज त्यस्तो ठाउँ हो है। अनि परमेश्वरले विशेष गरी हामी मानिस जातिलाई जसरी बनाउनु त्यसरी बनाउनु भयो र आज साँच्चै नै त्यही जिम्मेवारी पुरा गर्नका लागि परमेश्वरले चाहिँ आज हामीलाई चुन्नु भएको रहेछ र हामीलाई परमेश्वरले यो व्यवहारिक कुरा आज भनिराख्नु भएको छ ताकि तिमीहरू चाहिँ नुन हौ अनि संसारका आज ज्योति हो। त्यसकारण यो मिलापमा शान्तिमा ल्याउने भन्ने चिज चाहिँ हाम्रो स्वभावैमा हामीलाई परमेश्वरका जनहरूमा स्वभावैले हुनुपर्ने गुणहरू हो है। तर यसको विरुद्धमा यदि हामीसँग क्रोध छ, यदि हामी चाहिँ हामीमा आज साँच्चै नै कसै हाम्रो चाहिँ धेरै शत्रुहरू छन्, अब हामीमा घृणा छ, हामीमा अहन्ता छ अनि हामीमा अरू धेरै कुराहरू छन् भनेदेखि जुन परमेश्वरले आज भन्नुभएको जिम्मेवारीहरू हामी पुरा गर्न सक्ने भएनौँ भनेदेखि परमेश्वरले भन्नुभएको छ त्यो त बाहिर फालिन र खुट्टाले कुल्चन बाहेक अरू केही काम पुग्दैन है। अनि हामीले मत्ती छको मत्ती पाँचको बाइस अघि नै तपाईँले पढ्नुभयो र त्यसको अन्तिम खण्डमा हेर्नुभयो भनेदेखि त्यहाँनिर लेखिएको छ है, विशेष गरी मत्ती पाँचको बाइसमा चाहिँ भनेको छ यदि कसैसँग क्रोध आज कसैसँग भाइ आफ्नो भाइसँग क्रोध गर्दछ भने त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभाको जवाबै हुनेछ, तर त्यसले जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा पनि आज हुनेछ। प्रियहरू हामी किन शान्ति अनि मिलापमा रहने, पहिलो त यो हामी परमेश्वरका छोरा छोरीहरू हौँ भनेदेखि आज स्वभावैले पनि परमेश्वरको स्वभाव जो आज हामीमा हुनुपर्छ र त्यो भइसकेपछि त्यो नुनले आज अरूलाई स्वाद दिएको जस्तो हामी जुन परिवारमा बसेका हुन्छौँ जुन समाजमा बसेका हुन्छौँ र त्यो स्वभावैले पनि हाम्रो गुणले अरूलाई असर गर्ने चिज रहेछ। अनि अर्को चाहिँ यदि यही जिम्मेवारी पुरा गर्ने भएनौँ भनेदेखि हामीलाई आज परमेश्वरले चेतावनी दिनुभएको छ नरकको आगोमा पर्ने जोखिममा आज हुनेछ। किन आज हामीले आज साँच्चै नै मिलाप र शान्तिमा रहनुपर्ने भन्दा आज यहाँनिर हामीले यसुले दिनुभएको शिक्षाबाट हामीले यही पाउँदछौँ है। अब अर्को प्रश्न यहाँहरूले यहाँहरूलाई हामीले गएको समयमा नि गरेका थियौँ र आज पनि मिलाप र शान्तिमा नहराउँदा के हुन्छ, यहाँले अघि नै धेरैवटा कारणहरू धेरैवटा उदाहरणहरू पाइसक्नु भयो, नहुँदा के हुन्छ है। हामीमा आफ्नो भाइ विरुद्ध क्रोध हुन सक्छ, अब यो क्रोधले के ल्याउँछ, झगडा ल्याउँछ र झगडा भयो भने के हुन्छ, हामीमा फुट हुन्छ र अब फुट भयो भनेदेखि के हो त त्यो आज साँच्चै नै परमेश्वरको उद्देश्य होइन तर त्यो दुष्टको उद्देश्य हो जुन चाहिँ आज जसले चाहिँ राज गरिकन त्यसको उद्देश्य राज्य चाहिँ वृद्धि भइरहेको हुनसक्छ। मत्ती पाँचको तेइसदेखि अरू ठाउँमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर भनेको छ हामीमा भाइको हृदयमा केही छ भन्ने कुराको याद भयो भनेदेखि अब हामीले गर्ने पर्ने जिम्मेवारी पुरा नगरेर हामी जस्तो छौँ त्यस्तै आज हामीले रहन दियौँ भनेदेखि हामी जलिरहन सक्छौँ। जब जलि नै रहन्छौँ भनेदेखि हामीमा समाधान हुँदैन, हामीमा शान्ति हुँदैन र भोलि त्यही भित्र हृदयभित्र आज पोख्ने दुष आज हृदयभित्र भएका त्यही कुराहरूको आधारमा हामी कसैसँग आज त्यस्तै व्यवहार गर्दै जाँदा अनि अन्तिममा गएर त्यसले ठुलो रूप लिन सक्छ है। अनि जुन चाहिँ तितोपनको कुरा हामीलाई हिब्रूको पुस्तकमा हामीलाई भनेको छ है, तितोपनको त्यो जराहरू आज फैलिएर त्यसले आज साँच्चै नै ठुलो झाँगिएको झाँगिने रूपहरू लिन सक्दछन्। म हाम्रो मण्डली जब हामीले सुरु गऱ्यौँ र जुन तरिकाले बढ्दैछ अनि स्वभावैले पनि यो कुराहरूतिर आज हामी ध्यान नदिने हुनुपर्ने किनकि हामीलाई परमेश्वरले दिएको जिम्मेवारी अनुसार अगाडिका कति आशिषका कुराहरू छन् त्यतातिर हामीले मन लगाउनु पर्ने, माथिका कुराहरूतिर मन लगाउनु पर्ने। तर पनि हामी जुन आज शास्त्रीय पृष्ठभूमिबाट आएका छौँ है, द्वन्द्वबाट आएका छौँ, हामी एउटा क्रोध आज मानिसहरूसँगको क्रोध आज जुन चाहिँ कुरालाई सामना गर्न नसकेर त्यहाँबाट छुटिएर आएकाहरू हौँ। अनि आज हामी साँच्चै नै कतिजना मानिसहरू जसको विरुद्धमा आज हाम्रो कुराहरू थियो तर जुन चाहिँ
कुराको समाधान राम्रोसँगले नगरिकन आज हामी आएकाहरू कतिजना छौँ है, अनि आज कतिजना चाहिँ आज त्यस्तै हाम्रो परिस्थितिहरू छन्, अनि जुन चाहिँ हाम्रो भित्र हृदयको जति पनि त्यस्ता कुराहरू छन् जुन चाहिँ कुरालाई आज हामीले स्वस्थ तरिकाले अझै पनि समाधान आज नगरेका व्यक्तिहरू आज हामी छौँ, र त्यस्तै आज कुराहरूले भरिएको आज परिवारको परिवारहरू मिलेर बनिएको यो मण्डली, त्यो भएको कारणले गर्दाखेरि हाम्रो मण्डलीमा अहिले जति पनि क्रियाकलापहरूको जुन एउटा उद्देश्य छ, जुन चाहिँ टार्गेट छ, विशेष गरी आज परमेश्वरको पुत्र भइकन आज साँच्चै नै त्यो स्वभाव अनि त्यो अधिकारलाई प्रयोग गर्नको निम्ति गर्नुपर्ने कुराहरूलाई आज हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरालाई ध्यान दिनलाई चाहिँ आज जोड दिइराख्ने तरिकाले आज हामीले गरिराखेका छौँ। प्रियहरू, विशेष गरी यो आज मत्ती 5:23 पद छ, त्यस पछाडि अरू कुराहरू छन्, धेरै कुरा चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को मत्ती 6:38 यहाँ कसैले पढ्नु अघि नै पढिसक्नु भएको छ र हामीले थाहा छ त्यहाँनिर 6:38 चाहिँ के छ भन्दाखेरि आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर त्यसको विरुद्धमा येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा म तिमीहरूलाई भन्दछु 39 दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने काला चड्काउला त्यसलाई अर्को काला पनि थापिदेऊ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दावी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। हुन्छ, यहाँ हाम्रो के भन्छ होस्टले अलिकति याद गरिदिनुहोस् ल, त्यहाँ कोही मानिसहरू आइराखेको छ एडमिट गर्नलाई, विशेष गरी यहाँ भनेको छ है कोही मानिसलाई आज यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। है, यदि कसैले आज साँच्चै नै कर्जा लिन चाहन्छ भनेदेखि तैँले पनि मलाई आकर्षित परेको बेला दिस भन्ने खालको भावना नलिई, तर माग्छ भनेदेखि उदार हृदयले दे, तर मनमा आज बदलाको भावना नराख भन्ने तरिकाले आज येशूले यहाँ शिक्षा दिनुभएको छ, र मेलमिलापमा रहनको निम्ति आज येशू ख्रीष्टले आज बाइबल हामीलाई बाइबलले दिएको सिद्धान्त चाहिँ हामी यहाँ पाउँदछौँ। है, अनि अब शान्तिमा नरहँदा के हुन्छ भन्दाखेरि हामीले यिनै कुराहरू हेर्दै थियौँ, मा अनि हामीमा कसैप्रति घृणाको भावना हुनसक्छ र हामीमा अरूलाई दोषी ठहराउने स्वभावहरू हुन सक्छन्, र यदि यो यो कुरा चाहिँ यहाँ हामी जति पनि 18-19 परिवार छौँ र अब हामीमा यहाँ छैन मसँग छैन भनेर कसैले पनि दाबी गर्न सक्नुहुन्न, किनकि हामी यस्तो पृष्ठभूमिबाट आएका छौँ र फेरि पनि हामीले आज साँच्चै नै हाम्रो दृष्टिकोण, हाम्रो स्वभाव, हाम्रो व्यवहार, हाम्रो आचरणलाई आज नयाँ बनाउनको निम्ति प्रभुमा हामी आफैलाई अर्पण गर्ने आज हामी हुनुपर्ने, तर अझै पनि हामी त्यो प्रक्रियामा आउनको निम्ति हामी विभिन्न बहाना बनाउनेहरू हामी छौँ स्वभावले पनि। प्रियहरू, विशेष गरी हामीलाई परमेश्वरले चाहिँ उहाँको पुत्र हुने अधिकार दिनुभएको छ, तर पुत्रताको जिम्मेवारी पनि रहेछन् जुन चाहिँ पुरा गर्न सक्नको लागि हामीले अरू कुरा पनि याद गर्नुपर्ने रहेछ, अनि जसको विरुद्ध विषयमा येशू ख्रीष्टले दिनुभएको यो शिक्षाहरूलाई यहाँहरूले हामीहरूले आउने समय एकदमै राम्रोसँगले आज मनन गरौँ र हामीले जाँचौँ हाम्रो हृदयमा आज के छ, अनि यो जति पनि यो रातो अक्षरले लेखिएका जुन चाहिँ शिक्षाहरू छन् अनि यो चाहिँ तपाईँ आज हाम्रो हृदयका कुराहरूलाई आज हामीले आज ध्यान दिने कुराहरू चाहिँ यहाँ छ, र मैले हिजो हामी फास्टिङ उपवासको प्रार्थनाको बेलामा मैले थोरै मात्रै भन्ने मौका पाउँदै थिएँ, विशेष गरी हामीले हाम्रो हृदयका विचारहरू, हृदयका कुराहरू, हामीलाई मनपर्ने कुराहरू जाँच्नु अनि त्यो अनुसार आज साँच्चै हामी कहाँ रहेछ भन्ने कुराहरू, हामी कहाँ रहेछौँ भन्ने कुराहरू थाहा गर्नलाई मैले जोड दिँदै थिएँ। प्रियहरू, विशेष गरी यी वचनहरू जो प्रभुले हामीलाई दिनुभएको छ हामीले यसलाई राम्रोसँगले मनन गरौँ, र अब मिलाप र शान्तिमा रहन हामीले के गर्नुपर्छ अनि यो अन्तिम प्रश्नको केही कुराहरू हेरेर आजको वचनलाई म अन्त्य गर्नेछु। है, मिलाप र शान्तिमा रहन हामीले के गर्नुपर्छ, गएको समयदेखि मैले तपाईँहरूलाई बारम्बार आज साँच्चै नै अघि नै आज म याद दिलाइराखेको थिएँ, मनन गर्नुहोस्, सोच्नुहोस् अनि घरमा गइकन बेलुका सुत्दाखेरि पनि यी वचनहरूलाई याद गर्ने कोसिस गर्नुहोस्। है, अनि विशेष गरी म जब यो वचनहरू अध्ययन गर्दै गर्दा जबसरी म प्रभुसँग समय बिताउँदछु, एक्लै रहँदा या सुत्दा या जब वचनहरू मनन गर्दा या वचन सुन्दै गर्दाखेरि पनि, अनि मेरो पहिलो प्राथमिकता यी दिनहरूमा यही छ, है, शान्ति अनि मेलमिलाप। र हिजो पनि यहाँहरू कतिजनाले प्रार्थनाको विषयहरू भन्नु
के छ भन्दाखेरि सबैजनाले आज सबैजनासँग हृदयमा गरेको यही कुरा छ, शान्ति अनि मेलमिलाप अनि एकताको कुरा। हामी सबैजनालाई यही रहर छ, तर यही रहर पुरा गर्नको निम्ति तपाईँ अनि आज हामीलाई पनि परमेश्वरले जिम्मेवारी दिनुभएको रहेछ। तर त्यही जिम्मेवारी पुरा गर्नको निम्ति हामीले चाहिँ पहिलो स्टेप कस्तो लिएको छौँ, पहिलो स्टेप चाहिँ हामीले कस्तो लिएको छौँ। धेरैचोटि हाम्रो हृदय चाहिँ यदि दोषले भरिएको छ भनेदेखि हामीलाई थाहा छ हामीलाई मेलमिलाप हुनुपर्छ। तर जब हामीसँग जे छ, बाइबलले भन्छ जसको हृदयमा जे छ त्यही नै आज बाहिर निस्किन्छ। जब हाम्रो हृदयभित्र दोष छ भनेदेखि दोष नै, आज हाम्रो हृदयभित्र घृणा छ भने त्यो घृणा नै, र आज त्यो सजिलै के अरे सजिलैसँग अभिव्यक्त हुन्छ। हामीलाई ठुलो कुरा चाहिँदैन, हामी दुई चारजना भेला हौँ अनि हामीभित्र जे छ त्यो मजाले निस्किन्छ, है मजाले निस्किन्छ। अनि अबको दिन प्रियहरू हामीले जान्छौँ, हामी दुई चारजना प्रभुले भन्नुभएको छ जहाँ दुई कि आज तिनजना भेला हुँदछ, यसले भन्नुभएको छ म त्यहाँ हुन्छु। तर हाम्रो हृदयभित्र भएको कुराहरू निकाल्दाखेरि चाहिँ आज त्यहाँ को हुन्छ विचार गरौँ। र अबको दिन हामीले नयाँ संस्कार हामीलाई आज सुरु गर्नु परेको छ, हाम्रो नयाँ संस्कार आज हामीले हाम्रो मण्डलीमा बसाउनु परेको छ। र येशु ख्रीष्टले आज सार्वजनिक गर्न खोजेको त्यही कुरालाई पावलले पनि आज जोड दिएर भन्छ, यदि कोही ख्रीष्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो, हेर पुरानो कुरा बिति गए अब नयाँ सुरु भएको छ। प्रियहरू, परमेश्वरले यो नयाँको सुरुवात धेरै अगाडिदेखि गरिसक्नु, अनि विशेष गरी म आफैलाई पनि हेर्छु जब अनि यो यात्राहरू, अनि धेरैचोटि अहिले पनि मलाई कतिवटा कुरामा एकदमै ग्लानी हुन्छ अनि कतिवटा कुरामा अझै पनि बालकको महसुस हुन्छ अनि अझै पनि कहिले चाहिँ हामी मेच्योर हुने जस्तो प्रश्न रहन्छ है। मत्ती 5:3-8 शान्ति अनि मिलाप र शान्तिमा रहन हामीले के गर्नुपर्छ, तपाईँ हामीले लगभग झन्डै 6-7 यो विषयमा बिताइसक्यौँ है। र यो सोला यो कुराहरू छ, अनि जुन चाहिँ कुरालाई तपाईँहरूले फेरि पनि मनन गर्ने हो, जब यो आत्मामा दिन अनि आज साँच्चै नै शोक गर्ने नम्र अनि धार्मिकताको निम्ति भोकाउने तिर्खाउने अनि दयावन्त र अन्तमा भनिएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ त्यो है। जब शान्ति अनि मेलमिलापको निम्ति सबैभन्दा ठुलो तत्त्व जो तपाईँ हामीमा हुनुपर्ने कुरा चाहिँ आज साँच्चै नै यो विशेष गरी 7 छ, शुद्ध हृदय है। यो एउटा मात्रै हुने भन्ने कुरा छैन, एउटा कुरालाई मात्रै महत्त्व दिने भन्ने कुरा छैन, तर यसले दिनुभएको शिक्षा अनुसार त्यो पुत्रत्वको एउटा स्वभाव आज हामीले समाजमा देखाउनेहरू हुनु हामी हुनुपर्ने हो भनेदेखि, होइन हामी न्यूनहरू हुनुपर्ने, हामी ज्योति हुनुपर्ने हो भनेदेखि, पहिलो कुरो हामीमा आत्मामा दिन अनि शोक गर्ने अनि नम्र धार्मिकताको निम्ति भोगाउने र तिर्खाउने अनि दयावन्त, यी सबै कुराहरू जसलाई चाहिँ हामीले कति चाहिँ 6 लगायौँ, तर अब फेरि तपाईँहरूले जाँच्नुहोस् र 6 मेहनत गरेको त्यो परिश्रमका फलहरू आज हृदयको कहाँ कहाँनिर छ, यसले तपाईँहरूको जीवन तपाईँहरूको कति भिन्नता ल्याइराखेको छ विचार गर्नुहोस्। तर यी सबै हामीले जति परमेश्वरको वचन भनिकन दावी गरेर भन्यौँ, तर यी सबै कुराले हाम्रो जीवनमा कति पनि बदलाव ल्याएको छैन यदि भनेदेखि हामीले हाम्रो पुत्रत्वको जिम्मेवारी आज न घरमा पुरा गर्नेहरू हुन्छौँ अनि मण्डलीमा त परे जाओस् है, मण्डलीमा त। अनि आज अर्को त्यहाँनिर अन्तिम छ, मिलाप र शान्तिमा रहन हामीले के गर्नुपर्छ, अनि जसको निम्ति सबैभन्दा सबै कुरा एक त साँच्चै नै यति आशिषमय छ र यति नै विचारशील छ, मननयोग्य छ र हामीले ध्यान दिनुपर्ने कुराहरू, तर विशेष गरी शुद्ध हृदय जुन चाहिँ तपाईँहरूलाई मैले हामी सबैजनाले यसलाई विभिन्न तरिकाले हेऱ्यौँ है। त्यस कारण आज शुद्ध हृदय हुनु भनेको चाहिँ आज मत्ती 5:22 जसरी भनेको छ, भाइसँग क्रोध आज हाम्रो भाइहरूसँग कसैसँग क्रोध नहुनु, यहाँ भाइ भनेर जुन चाहिँ सम्बोधन गरिएको छ जसको मतलब चाहिँ आज नजिकको आज साँच्चै नै एउटा रगतको नातेदार भने जस्तो,
जसलाई चाहिँ हामीले कुनै पनि तरिकाले अलग्याउन सक्दैनौँ है। आज हामी जो मण्डलीकाहरू हौ, जुन आज ख्रिस्टको शरीरका अङ्गहरू, जसलाई चाहिँ आज हामीले कसैले पनि अलग्याउन सक्दैनौँ, तर आज हामीसँग कतिचोटि एकअर्कासँग क्रोध हुनु भनेको चाहिँ के भन्दाखेरि, मलाई आज साँच्चै नै एउटा दाहिने हातलाई बायाँ हातको आवश्यकता छैन भन्ने जस्तो हो, आँखालाई आज साँच्चै नै मलाई खुट्टाको आवश्यकता छैन भनेर आँखाले घमण्ड गरे जस्तो है। अनि यस्तो खालको अशुद्ध, यस्तो खालको क्रोधले भरिएको हुनु हुँदैन रहेछ, तर शुद्ध हृदय हुनु भनेको चाहिँ आज क्रोध बिनाको आज होइन। अनि अर्को, अघि मैले भन्दै थिएँ भाइको हृदयमा केही छ भन्ने कुरा याद भयो भने है, अहिले हामी सबैजनाले मनन गर्नुपर्ने कुरा हो यो विषयलाई। हामीले कतिचोटि साँच्चै नै बुझ्न एकदमै यो कुराहरू चाहिँ सजिलै स्वीकार गर्न सजिलो सक्दैन रहेछौँ। म तपाईँहरूलाई मेरो एउटै मात्रै उदाहरण दिन्थेँ, म उदाहरण दिन्छु, म त्यस्तै 14 वर्षमा मैले बप्तिस्मा लिएँ होला। त्यस पछाडि जब मलाई परमेश्वरको वचनको शिक्षामा हुर्काउनु पर्ने व्यक्तिहरू थियो, तर हुर्काउनु पर्ने व्यक्तिहरू त थिँदै थिए, तर हुर्किनको निम्ति म पनि त्यहाँ थिएँ। मेरो पनि जिम्मेवारी त्यति नै बिघ्न थियो, तर मैले पनि मेरो जिम्मेवारी त पुरा गरेँ, तर कतिवटा कुराहरूमा मैले ध्यान दिन अल्छी गरेँ, त्यो त तपाईँहरूले एकछिन पछाडि थाहा पाउनुहुनेछ है। अनि त्यो दिनहरू थियो जब म पढ्दै थिएँ, अब अलिकति राम्रै पढ्ने भएको कारणले गर्दा सबैको आँखा त पढ्ने अलिकति मेहनती परिश्रम गर्ने मान्छेमाथि हुँदो रहेछ, तर पढेर जान्ने मान्छे हुँदैमा सबै थोक पनि हुँदैन रहेछ है। अनि एउटा त्यस्तो ठाउँ थियो जुन ठाउँमा चाहिँ हाम्रो अगुवाहरू अनि अरूहरूले चाहिँ मलाई त्यहाँ लिएर जानुभयो, अनि हामी त्यहाँनिर सहभागी भयौँ। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर एउटा साधारण सभा अनि बैठकहरू भयो होइन। अनि त्यो एउटा संस्था थियो, अनि जुन चाहिँ संस्थाको साधारण सभा भइराखेको थियो, अनि त्यो संस्थाको अनि सदस्य अनि त्यहाँनिर कमिटीहरू बनाउने कुराहरू भए। अनि अब त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ राष्ट्रव्यापी एउटा संस्था, अनि त्यस पछाडि त्यहाँनिर जुन चाहिँ सदस्यता बनाउने कुराहरू भयो, अनि त्यहाँनिर ती सदस्यताको निम्ति चाहिँ विभिन्न मानिसहरूलाई त्यहाँ नाम दिँदै थियो। अनि मलाई लाग्दैथ्यो भित्रबाट मलाई पनि त्यहाँनिर मान्छेहरूले भन्छ होला, कसै मान्छेले मलाई पनि मनोनित गर्छ होला, गरे पनि हुन्थ्यो र गरोस्, म त्यहाँ आउन चाहन्छु भन्न थाल भन्ने भित्रबाट त्यो कुराहरू आउन थालिहाल्यो। र त्यहाँनिर आज साँच्चै नै अरू व्यक्तिहरू पनि थिए, अनि जुन व्यक्तिहरूको नाम आउँदै थियो, अनि मलाई त्यो नाम आउने व्यक्तिहरू विरुद्ध अनि ममा मनभित्र आज त्यस्ता किन त्यो मान्छेलाई त्यहाँ राख्ने होइन, त्यो मान्छेले किन त्यहाँ राख्ने होइन। अनि आजै म त कथाबाट प्रतिस्पर्धाको आज भावनाहरू पनि म भित्र आउँदै थियो है, म त्यहाँ हुनुपर्छ, मलाई चाहिँ त्यो एउटा मौका दियोस् जस्तो खालको। तर मैले कति पनि त्यो बेलामा यदि पढेकै मानिस हौ, मैले बत्तिसमै लिएको मण्डलीमा अलिकति सेवकाई गर्दै गरेको पनि होइन, अनि आज अगुवाहरू सबैजना अनि सबैजनासँग एकदमै राम्रो सम्बन्ध, अनि सबैजनाले मलाई हेर्दा वा भाइ कति राम्रो भनेर भन्यो, अनि कतिजना अगुवाहरूले भन्थ्यो भाइ तपाईँ त मसँग हुनुपर्ने भनेर भन्नुहुँदै थियो। अनि अब त सबैजनाले त्यसो भन्दै गर्दाखेरि म आफूलाई पनि एक खालको घमण्ड अहम्ता, अनि पछिबाट मैले भन्दै थिएँ म आफूले म भित्र चाहिँ देख ताकि त्यहाँनिर चाहिँ म हुनुपर्ने है। अब म भित्र एउटा लोभ छ, म भित्र अर्को स्वार्थ छ, अनि जुन चाहिँ कुराहरूले भरिएको मेरो हृदय, अनि जसले जुन तरिकाले आज म कुनै पनि कुराहरू चाहन्छु, नाम मात्रै त्यहाँ प्रभुको हुँदो रहेछ। तर धेरैचोटि आज हाम्रो हृदयभित्र भरेका धेरै दुषित कुराहरूबाट आएको स्वार्थ इच्छा चाहनाहरू हुँदो रहेछन्, अनि त्यतिखेर पछि मैले भने जस्तो तरिकाले त्यो गठन भएन, अनि म पनि त्यो टिममा परिनँ। तर जुन तरिकाले आज बनियो अनि बनिसकेपछि म भित्र यति बिघ्न खिन्नता थियो, अनि त्यस पछाडि मलाई त्यो संस्था अनि त्यो संस्थाले गर्ने क्रियाकलापहरूप्रति मलाई कति पनि उस भएन, अनि त्यस पछाडि म एक खालको सोचिरहने, अनि अब के हो समस्या कसको प्रियहरू, पछिबाट प्रभु जसले जब मलाई परमेश्वरको वचनले जब मेरो कठोर हृदयहरू पकाल्दै गयो, अनि पछिबाट मात्रै महसुस गर्न सकेँ ठुक्क कति साह्रो मूर्ख म रहेछु भनेर, किनकि आज साँच्चै नै म मेरो हृदयमा त्यस्ता कुराहरू रहेछ। अनि अहिले पनि म यो अलिकति उदाहरण दिएर मैले लामो समय लिइराखेको कारण चाहिँ के भनेदेखि प्रियहरू, आज हामी 16-17 परिवार मात्रै छौँ, परमेश्वरले चुनेर प्रभुको मण्डली बनाउनको लागि जिम्मेवारी दिएको हामी जिम्मेवारी पाएका व्यक्तिहरू, हाम्रो जिम्मेवारीहरू चाहिँ
हामीले कसरी पुरा गरिराखेका छौँ। मलाई थाहा छ है, अहिले पनि हामीसँग कना केही न केही छ, कसै न कसैको सन्दर्भमा। तर तपाईँ अनि आज हामीले प्रभुमा आज्ञाकारी होइकन प्रभुको इच्छा पुरा गर्नलाई सिक्नुपर्ने रहेछ, ताकि आज साँच्चै यी त्युसहरू मेटाउनलाई के गर्ने हामीलाई। जब यो बाइबल जुन चाहिँ म यहाँ कसैलाई मैले यो खण्डबाट भन्दै थिएँ गएको समयमा, हामीलाई 5:22-23 भन्छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड है, त्यही सामु छोड। तिमीलाई यहाँनिर भनेको छ, र जाऊ अनि पहिले आफ्नो भाइसँग मिलाप गरेर त्यसपछि आएर आफ्नो भेटी चढाऊ। परमेश्वर आज येशु ख्रीष्टले भन्नुहुँदैछ है, तिमीहरूको भेटी मलाई चाहिएको छ, त्यसकारण पहिला चाहिँ भेटी चढाऊ अनि त्यस पछाडि गएर मिलाप गर भनेको छैन। तर परमेश्वरले चाहिँ सबैभन्दा पहिला भेटी भन्दा पनि पहिला आज त्यो जिम्मेवारी पुरा गर्ने हृदय भएको इमानदार आज व्यक्ति चाहिँ आज चाहनु हुँदो रहेछ र भन्नुभएको छ, त्यहीँ छाडा अनि जाऊ, पहिला गएर मिलाप गर। मैले यहाँ हाम्रै मण्डलीमा सायद सम्बन्धित व्यक्तिहरूलाई थाहा होला, ताकि मैले गएको समयमा भन्दै थिएँ है, हामी यस्तो माहौलमा छौँ, हामीलाई थाहा छैन, तर वास्तवमा हामी जे छ त्यो समथिङ केही जो परमेश्वरलाई महिमा दिने कुरा चाहिँ नहुन सक्छ। यदि त्यस्तो छ भन्ने कुराको महसुस र व्यवहारहरू भयो भनेदेखि हामीलाई प्रभुले आज उहाँको पुत्रत्वको जिम्मेवारी पुरा गर्नलाई पहिलो आज्ञा दिनुभएको छ। जे कुरा राम्रो गर्न खोज्दैछौँ हामी प्रभुकै नाममा, त्यो ती छोड अनि जाऊ अनि गएर पहिला चाहिँ मिलाप गर। जुन चाहिँ कुरा चाहिँ आज हाम्रो मण्डलीमा आज नभइन्जेलसम्म आज हाम्रो भेटी ग्रहण हुनेवाला छैन, हाम्रो आराधना ग्रहण हुनेवाला छैन, र यो बाइबलीय सिद्धान्त अनुसार अहिले हामीले जुन चाहिँ डिरेक्सन लिन खोज्दैछौँ है, अहिले पनि हाम्रो एउटा व्यक्तिको कुराहरू भयो, अब परिवारका परिवारको कुराहरूमा गऱ्यौँ भने त्यस्तै कुराहरू छन्। अब यही कुराहरूको समाधान गर्नलाई हामीले पारिवारिक एउटा सेवा सेमिनारहरू अनि आज साँच्चै नै श्रीमान श्रीमती बिच आज त्यस्तै धेरै कुराहरू छन् हाम्रो भित्र हृदयमा, र त्यही कुराहरू चाहिँ आज हामीले महसुस गरिकन प्रभुको अगाडि आज परमेश्वरले चाहेको जस्तो हृदय बनाउनलाई आज हामीले पारिवारिक सम्मेलनहरू आज गरिराखेका छौँ। अनि अब यो आउने हप्ता तपाईँहरूलाई म अहिले पनि सूचना दिन चाहन्छु, दिदी बहिनीहरूको एउटा सेमिनारहरू हुँदैछ, अनि विशेष गरी आज हामी अगुवाहरूको रहर हुँदो रहेछ, सब स्वागतले तपाईँहरू कतिजना भ्याउनुहुन्न, तर त्यही बहाना हुन्छ कि परमेश्वरले दिएको पुरा जिम्मेवारी पुरा गर्नको निम्ति आज हामी सक्षम नहुनलाई पनि, तर तपाईँहरू आफ्नो कतिवटा कुराहरूलाई म्यानेज गरेर यदि त्यस्तै शिक्षा हासिल गर्दै परमेश्वरको जिम्मेवारी पुरा गर्ने यदि तपाईँ आज हामी हुन्छौँ भनेदेखि चाहिँ परमेश्वरले आज हामीलाई भनिराख्नु भएको छ, परमेश्वरले आज हामीलाई परमेश्वरको छोराछोरीहरू कहलाइनेछ। प्रियहरू विशेष गरी म अर्को 6:38 भन्दछु, हामीमा कसैको विरुद्ध बदलाको भावना हुनु हुँदैन, सबैजनालाई थाहा छ यो हुनु हुँदैन, र हामीले पनि मौका पाउनु बित्तिकै अरूलाई दिने शिक्षा यही हो। तर जब परिस्थिति आउँछ र हामी आफैले फेस गर्नुपर्दा यो कतिवटा साँच्चै नै कति ठुलो एउटा रोग रहेछ। आज हामी धेरैजना है विशेष गरी यस्तै आत्मिक रोग बोकेर बसेको एउटा गैँडाहरू जस्तोहरू छौँ, आत्मा आज साँच्चै नै कोरीहरू जस्तो, ताकि हामीलाई जति नै छुए पनि जति नै घोचे पनि आज साँच्चै हामीलाई महसुस हुँदैन क्या। अनि त्यही भएकोले आज हामीले जिम्मेवार कुरा नगर्ने आज नाम मात्रको परमेश्वरका पुत्रहरू हुँदाखेरि आज पुत्रत्वको जिम्मेवारी पुरा गरेको एउटा साँच्चै नै हामीले गवाही दिन सक्दैन रहेछौँ। आज म ती 6:43 पछाडि हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामीमा कसैप्रति घृणाको भावना है, विशेष गरी यो 6:43 जुन चाहिँ हामी हेर्दैछौँ यहाँनिर 5:43 हेऱ्यौँ भनेदेखि त्यहाँनिर भनेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर येशूले चाहिँ भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु,
आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति पनि प्रार्थना गर, सताउनेहरूको विरुद्ध पनि प्रार्थना गर। मैले पनि धेरैचोटि सुनेको छु विश्वासीहरू नै जसको कसैको कारणले गर्दाखेरि हानि भयो, चोट पुग्यो भने आज साँच्चै नै केही नाश भयो, अनि उहाँहरूले आज के भन्दै हुनुहुन्थ्यो भन्दा होइन त्यसको त त्यसलाई त म त देख्न सक्दिनँ, त्यसको त सबै नाश होस् होइन, त्यो मरे बराबर हो, यति विघ्न घृणा छ, यति विघ्न घृणा छ। प्रियहरू आज यो यस्तो खालको बन्धनभित्र एउटा आत्मिक बन्धनभित्र आज हामी छौँ र आज हामीले यिनै कारणले गर्दाखेरि एउटा पुत्रत्वको जिम्मेवारी पुरा गर्न नसक्ने आज व्यक्तिहरू हौ र प्रभुले तपाईँ आज हामीलाई आज भनिराख्नु भएको छ धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू पुत्रहरू परमेश्वरका पुत्रहरू कहलाइनेछ। आज त्यो पुत्र त्यो यति ठुलो आशिष दिनुभएको छ है, आज हामी स्वभावले पनि परमेश्वरका पुत्र होइनौँ तर आज परमेश्वरले अनुग्रह गरिकन हामीलाई जसरी धर्म पुत्र बनिकन पुत्रत्वको सबै अधिकारहरू आज हामीलाई दिनुभएको छ तर त्यो अधिकार आज हामीले प्रयोग गर्न सकेका छैनौँ र प्रयोग गर्न नसक्नुको कारण चाहिँ हामीले हाम्रो हृदयको आज साँच्चै नै विभिन्न कुराहरू छन् अनि जुन चाहिँ कुरालाई जाँचेर अनि त्यसलाई त्यो रोगहरूको निदानको निम्ति त्यो रोगहरूबाट छुटकारा पाउनको निम्ति आज हामीले आज जानुपर्ने सही ठाउँमा आज हामीले जान सकेका छैनौँ। अनि मलाई गएको समयहरूमा एक दुईवटा त्यो कल्पना आउँदै थियो जब हामी बिरामी हुन्छौँ अनि बिरामी हुँदाखेरि हामी नेपालीहरूको स्वभावले के छ नजिकै जाने जहाँ स्वास्थ्य के भन्छ औषधि पैसा औषधि बेच्ने ठाउँ छ अनि त्यहाँ गएर औषधि बेच्नेलाई भन्ने के भएको छ मलाई टाउको दुखेको छ के भएको छ मलाई पेट दुखेको छ मलाई दबाई दिनुहोस् न अनि त्यस पछाडि त्यो औषधि बेच्नेले के गर्छ होइन अब टाउको दुख्नेले जे लगेर उसको निको हुन्छ उसलाई थाहा हुन्छ अनि त्यही दबाई दिन्छ उसले न चेक गर्छ केही पनि गर्दैन अनि अब हामी के गर्छौँ गएर खान्छौँ। हामी धेरैजनाको हामी विश्वासीहरूको स्वभाव त्यस्तै हुँदो रहेछ है, जब हामीलाई समस्या पर्छ जब हामीमा हाम्रै कारणले गर्दा अरू पनि समस्यामा पर्छन् अनि समाधानको लागि हामी आज त्यस्तै ठाउँ जान्छौँ जहाँ आज हामीलाई फाइदा नै हुँदैन जहाँ आज हाम्रो साँचो रोग नै निको हुँदैन। अनि गएको समयमा दिलु भाइले पनि एउटा राम्रो उदाहरण भन्दै थियो कतिचोटि आज हामी चाहिँ आज घर तल्लो घर र माथिल्लो घरको अदालतहरू धाउने मानिन्छ है, अनि हामीले कतिचोटि आज डक्टरहरू कहाँ जान्छौँ तर त्यो डक्टर पनि आज साँच्चै नै गलत आज डक्टरहरूकोमा गएर हाम्रो आफ्नो स्वस्थताको निम्ति उपचार गर्ने कोसिसहरू गर्दोरहेछौँ हुँदैन रहेछ। अनि त्यही भएकोले विशेष गरी हाम्रो जीवनमा आत्मिक रोगहरू त कति बिघ्न छन् तर अब आज त्यही समाधानको निम्ति अब गर्ने के जब यो लकडाउनको सुरु भयो मलाई अहिले पनि याद आउँछ हामी परिवारले आज त्यही भन्यो हामी अब उपवास बसिकन प्रार्थना बाहेक अरू केही पनि उपाय छैन। बिस्तारै हामीलाई महसुस भयो अनि हामीले अब अलिकति एकजना जसलाई सहभागी गराउँदै गयौँ अनि पछि गएर मण्डली सबैलाई आज अलग गर्न नहुने यो विषयहरू यो परिस्थितिहरू कतिजनालाई कति गाह्रो भयो अझै पनि कतिजनालाई हामीले समावेश गर्न सकेको छैन तर अहिले मलाई अलिकति आशिष यही लाग्छ ताकि हामीले चाहिँ आज हामी आफैलाई एउटा साँचो डक्टरको अगाडि उपचारको निम्ति चाहिँ राखिराखेका छौँ आज जहाँ परमेश्वरले हामीलाई अक्सिजन दिइराख्नु भएको छ जहाँ परमेश्वरले चाहिँ आज हाम्रो रोगहरू आज साँच्चै नै देखाउँदै आज त्यसको उपचार गर्ने प्रयास चाहिँ गरिराख्नु भएको छ। अनि अब यो जुन शुक्रबार तपाईँहरूलाई मैले उपवास भनेको छु यहाँहरू कतिजनाले कसरी लिइराख्नु भएको छ तर खास उपवास आज साँच्चै नै हामीले हाम्रो रोगको पहिचान गरिकन आज आज त्यसबाट छुटकाराको निम्ति प्रभुलाई आज साँच्चै नै अगाडि माग्नको निम्ति हो जुन चाहिँ कुराको निम्ति हामीलाई साँच्चै नै ठुलो पवित्र आत्माको आवश्यक छ। प्रियहरू अहिले मलाई यी भन्दै गर्दाखेरि तपाईँहरूको ध्यान कता छ तपाईँहरूको म्यान कता छ तपाईँहरूलाई हेरिराख्ने परमेश्वरले तपाईँहरूलाई यो समय आशीर्वाद दिनुभएको होस् परमेश्वरको वचनले के भन्नुभएको छ सुन्नमा हुन्छ। विशेष गरी म यो भनिकन आजको वचनलाई म यही राख्न चाहन्छु अनि आउने समय आज मण्डलीमा हामीले धेरैवटा
एक्टिभिटिजहरू गर्न चाहन्छौँ अनि हामीलाई व्यस्त राख्न या हामी कसैको एजेन्डा पुरा गर्नलाई पनि होइन, तर परमेश्वरको इच्छा अनि योजना जुन चाहिँ रहेछ, जुन अनुसार तपाईँले हामीलाई परमेश्वरले हामीलाई पुत्र पढाउनु भयो, त्यही पुत्रत्वको जिम्मेवारी पुरा गर्नको लागि आज हामी आफैमा हुनुपर्ने सुधारहरूलाई आज प्रभु आज परमेश्वरलाई स्थान दिन सुधारमा प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। परमेश्वर पिता तपाईँ प्रभुलाई विशेष धन्यवाद दिँदछु आजको दिन तपाईँको अनुग्रहमा, जसरी आज हामीले तपाईँको अघि यसरी समय बिताउँदै जति पनि आशिषका कुराहरू जो हाम्रो निम्ति छ अनि ती कुराहरू सुन्ने मनन गर्ने मौका दिनुभयो, यो सबैबाट तपाईँ प्रभुको इच्छा पुरा हुन सकोस्। अनि हामी जो आशाको घरमण्डली जो तपाईँको हो र जसमाथि तपाईँ परमेश्वरको अधिकार छ र आज तपाईँको जिम्मेवारी पुरा गर्नको निम्ति चुनिएका आज हामी हरेक प्रभु सदैव तपाईँमा आज साँच्चै नै सचेत तपाईँका छोराछोरीहरू छ, काम गर्नुहोस्, महिमा हामीबाट लिनुहोस्। सबै बिन्ती नै प्रार्थना अब आशिष माग्दछौँ जीवित यीशुको नाममा। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको संगति जसरी आज हामीसँग थियो अनि आजको दिन रह्यो र तपाईँको आगमन नमन्जेलसम्म तपाईँको इच्छा आज इच्छा योजना बुझिकन तपाईँ प्रभुको महिमा गर्ने एउटा साधन बन्नलाई सदा सर्वदा भइराखेको होस्। आमेन।